हिजो म चाउमिन खान गएको थिएँ। चाउमिन खाइयो, किन्यो, खाइयो। त्यो चाउमिनमा हुन्छ नि, चाउमिनमा हुनुपर्ने भाइब नै छैन क्या। न फ्लेभर छ न टेस्ट छ। के खाएँ जस्तो हुने क्या। पहिला म बच्चा हुँदा 2 रुपियाँको चाउमिन आउँथ्यो। 2 रुपियाँको पनि यति धेरै दिन्थ्यो। यति मिठो हुन्थ्यो त्यसको फ्लेभर, त्यसको टेस्ट। हुन्छ नि त्यो मेरो त्यो मेमोरी नै हुन्छ क्या त्यो। अझै पनि म सम्झिरहेको छु कि त्यो 2 रुपियाँको चाउमिन यति धेरै तर पनि मिठो क्या अझै। यहाँ उहाँ 2 रुपियाँको खान्थ्यो पहिला बच्चा आउँथ्यो। यहाँ 2मा 0 अनि $। हाल्दा पनि न त त्यो फ्लेभर नै छ न त त्यो टेस्ट नै छ, भाइब नै छैन। के चाउमिन भन्नु त्यसलाई? चाउमिन खाए जस्तो फिलै भयो। त्यसैले आज चाहिँ हामी चाउमिन बनाउँ। म पनि त्यतिको निकाल्न सक्छु सक्दैन थाहा छैन, तर म चाहिँ फुल ट्राई गर्छु चाउमिन निकाल्नलाई चाहिँ, त्यो फ्लेभर टेस्ट निकाल्नको लागि है त। त्यसो भए आज हामी चाहिँ भेज चाउमिन बनाउँ है त। नमस्कार, म जितु, वेलकम टु माई युट्युब च्यानल। बाँकी कुरा चाहिँ म्युजिकै बात। चाउमिन बनाउनु चाहिँ खासै गाह्रो छैन, एकदम इजी छ। सबभन्दा पहिला चाहिँ हामीले चाउमिन उमालेर साइडमा राख्नुपर्छ है। चाउमिन बनाउनलाई चाहिँ सबभन्दा पहिला ग्यास हाल्नुपर्छ है त। नभए चाउमिन चाहिँ बिर्से हुन्छ। पानी उम्लेको चाउमिन बन्छ होइन। ग्यास बालिसकेपछि पानी हाल्नु। बराबरी भेज चाउमिन खासै राम्रो बन्छ जस्तो लाग्दैन, तर हेरौँ बनाएर पनि कतिको राम्रो देख्छ। पहिला थोरै नुन हालौँ उमाल्नुभन्दा अगाडि, अनि थोरै तेल। किन तेल हालेको भने त थाहै होला। भेज चाउमिन गए पानी में। हाम्रो यो चाउमिनलाई चाहिँ 3 मिनटदेखि 4 मिनट उमाल्छौँ है त। प्याकेटकै बाहिर लेखेको छ, म चाहिँ 3 मिनट उमाल्छु। रेडी भयो। 3 मिनट उमालेँ मैले चाहिँ। मैले त 3 मिनट उमालेको ठिक्क होला जस्तो लागिरहेको मलाई। यो लगभग 75% कुक छ, बाँकी चाहिँ 75% कुक भइसकेपछि बाँकी रहेको हाम्रो तातो हुन्छ नि त, त्यो तातोले बाँकी चाहिँ 99% चाहिँ आफै कुक हुन्छ है। तातोले मजाले बिस्तारै खान्छ। त्यसपछि बाँकी चाहिँ हाम्रो ओलिभ ओइल हाल्नु नचप्कुस् भनेर है त। तेलमा पनि हालेको थियो, तेलमा नहालेर यसमा हाल्दा हुन्छ। म ग्लोभ्स लगाउँदैछु। यो पनि हाइजिनको लागि चाहिँ हेर्ने, तातो छ नि त त्यो पोल्छ क्या, त्यही भएर। र मजाले मिक्स गरौँ। देखेँ नि मैले ग्लोभ्स लगाएको कारण। खाली हात हालेको भए यसरी कहाँ हुनु गर्न सकिन्छ। अब अलिअलि ताजा छ, यो आफै पाक्दै गर्छ। हाम्रो चाउमिन चाहिँ उमाले भइसक्यो। यसलाई चाहिँ हामीले साइड लगाइदिउँ, मजाले रेस्टमा होस् एकछिन। लास्टमा यसको काममा चाहिँ युज गरौँला। अब चाहिँ यसको लागि चाहिँ चाउमिनहरूको लागि चाहिँ भेजहरू काटौँ है त। हाम्रो चाउमिन बनाउनको लागि चाहिँ 4-5वटा इन्ग्रेडियन्ट्सहरू चाहिन्छ। हाम्रो पहिला चाहिँ ओनियन, सबै भेज चाउमिनमा चाहिँ हाम्रो सबै जुलियन हुनुपर्छ, एउटै कटिङ हुनुपर्छ। त्यस्तै ओनियन पनि त्यस्तै काट्ने, क्यारोटलाई पनि जुलियन काट्ने। जुलियन काट्ने तर त्यति मसिनो खालको जुलियन चाहिँ नकाटौँ है, फाइन जुलियन होइन, ठिक्क ठुल्ठुलो चाहिँ है। मसिनो छ काट्नु, धेरै मसिनो छैन है। धेरै मसिनो भएपछि पकाउँदा चाहिँ सबै गलेर हाम्रो भजिया हुन्छ फेरि। क्याबेज चाहिँ धेरै चाहिँदैन, अगाडिको 2-4वटा पत्ता भयो हुन्छ। क्याबेज काट्ने तरिका हुन्छ। 3 लेयरमा हामीले काट्छु क्याबेज चाहिँ। म फर्स्ट लेयर दिँदैछु, यसरी खुम्चाउने। यसरी भएपछि सजिलो हुन्छ कि।
धेरै मसिनो पनि होइन धेरै ठुलो पनि होइन एकछिन पकाउनु पर्छ हामीले मैले पहिला चाइनिज रेस्टुरेन्टमा काम गर्दा यो हामीले त देखेको थिएन नि त यो बिन्स काटेको बिन्स हाल्दो रहेछ त्यो खास चाहिँ 3टा चाहिँ 4वटा चिज हाल्छ भन्थ्यो सोध्थ्यो मैले बिन्सै नभन्थेँ कि अब कहीँ पनि देखिँदैन थियो नि त खासै बिन्स रहेछ है पनि त्यसले काट्ने यस्तो हुन्छ है फिल गर्नु होला नि लाइक बजारतिर गएर खाँदा चाहिँ लाइक डिफ्रेन्ट टेस्ट आउने अनि त्यसपछि त्यही क्याफेमा गएर खाँदा चाहिँ डिफ्रेन्ट टेस्ट आउने तर क्याफेको त्यति टेस्ट राम्रो चाहिँ हुँदैन है सादा हुन्छ होइन तर बजारको चाहिँ त्यो धेरै बनाएर के हो भनेर भन्नुहुन्छ नि केही अदुवा लसुन क्रस गरेको पेस्ट होइन है त्यो ब्लेन्ड गरेर पेस्ट गरेर भने क्रस गरेको हुनुपर्छ त्यसलाई चाहिँ तेलमा राखेर फ्लेभर झिक्ने अनि पकाउने यो दुइटाको चाहिँ कम्बिनेसनले नै त्यो स्ट्रिटको फुड हुन्छ नि स्ट्रिट फुडहरू पवाला हुने कारण त्यो फ्लेभर हुने आउने कारण नै त्यही हो है त यसको स्किन निकाल्ने तरिका चाहिँ यस्तो हुन्छ है यसो मिलाउने 3टा थिचिसकेपछि चाहिँ मजाले निक्लिन्छ क्या कारण त्यो नङ त उडिहाल्छ नि भएन त मजाले अदुवालाई पनि थिच्छौँ है त चाउमिन पनि रेडी छ भेजहरू पनि सबै रेडी छ अब पकाउँ है त चाउमिन बनाउँदा चाहिँ हाम्रो प्यान चाहिँ एकदमै हाई हिट हुनुपर्छ है जब हाई हिट हुन्छ नि त्यसको त्यो खास चाउमिन वोकमा बनाउनु पर्ने हो तर वोक छैन हामीसँग ननस्टिक प्यान छ त्यसै बनाऊ तर यो पनि हाई हिटमै बनाएर बनाउनु है तपाईँको जति हाई हिट भयो नि त्यति नै त्यो चप्किँदैन पनि अनि त्यति नै टेस्ट पनि आउँछ क्या हाम्रो प्यान तातिसकेको छ तेल जति धुला चाहिन्छ त्यति नै लिनुहोस् है मजाले प्यान तातिसकेको छ तेल खेलेको छ पहिला ओनियन वन टीस्पून चाहिँ हामीले जिन्जर गार्लिक थिचेको थियो हामीले हल्का पाक भेज डढाल्ने होइन यसलाई चाहिँ यसको टक्क फ्लेभर आओस् अनि फ्लेभर आएपछि भेज हालिहाल्नुपर्छ है त्यसपछि मिक्स भेज भेज हालिसकेपछि जस्ट हामीले 30 सेकेन्ड मात्रै पकाउँछ है धेरै पकाउनु हुँदैन है पकायो भने चाहिँ पानी छोड्छ होइन पानी छोडेपछि यो सगी भनेर त्यही हराउँछ क्या चाउमिन भन्दा नि झन् सानो हुन्छ क्या त्यही भएर एकछिन सबै गर्ने ल फ्लेम सानो गरिदिउँ त्यसपछि पनि चाउमिन है चाउमिन त्यसपछि सल्ट पेपर स्पेशल सल्ट एमएससी अजिनामोटो यो हालेन भने चाउमिनै बन्दैन है मिठो हुँदैन चाउमिन मसला थोरै धेरै मनपर्छ भने धेरै हाल्नुहोस् मलाई चाहिँ थोरै मनपर्छ थोरै मात्र हाल्छु फ्लेभरको लागि मात्रै अनि आयो हाम्रो सोया सस यसपछि फ्लेम हाई गर्ने मजाले
हाई फ्लेममा मजाले पकाउने है। चाउमिन जहिले पनि हाईमा पकाउनु पर्छ। मैले पनि हाई गरेको छु। अनि मजाले पकाउने। सबैलाई प्लेटिङ गरौँ अनि टेस्ट पनि गरौँ। हाम्रो चाउमिन पाकेर रेडी भइसक्यो। यसलाई प्लेटिङ गरौँ है त। गार्निसको लागि चाहिँ मैले जुलियन क्याबेज लिएको छु है। हाम्रो स्ट्रिट फुडमा यसरी नै गार्निस गर्छ। माथिबाट केचप हाल्छ। तपाईँ रेस्टुरेन्टमा हुनुहुन्छ भने चाहिँ चिल्ली खानुहुन्छ भने चाहिँ चिल्ली सस माग्नु, छैन भने चाहिँ टमाटर ससै हालेर दिन्छु तपाईँलाई। यो नेपाली स्टाइल चाउमिन स्ट्रिट स्टाइल भन्दा पनि हुन्छ है। कस्तो बन्यो ट्राई गरौँ है त। बबा जिन्जर र गार्लिकको चाहिँ बबाले फ्लेभर आएको छ यसमा। त्यही भएर धेरै डराल्नु हुँदैन क्या त्यो। तपाईँले लिस्टमा आएपछि झ्याम्मै बनाइहाल्नुपर्छ है। मैले जसरी नै बनाएको छु त्यसरी नै यो रेसिपी फलो गर्नुहोस्। यदि तपाईँलाई मेरो भिडियोहरू राम्रो लाग्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला अनि लाइक गर्न चाहिँ नबिर्सनु होला। थ्याङ्क यू मेरो भिडियो हेरिदिएकोमा।